नमस्कार, तपाईलाई फेरि स्वागत छ। हामी किरा र रोगको विषयमा बोट बिरुवामा लाग्ने किरा र रोगको विषयमा चाहिँ हामी दिनहुँ डिस्कस गरिरहेका छौँ र यो चौथो दिन हो, डे 4 हो र सुरु म गर्न चाहन्छु किराबाट र कटवर्मबाट सुरु गर्न चाहन्छु, जुन चाहिँ हामी अगाडि नै पढेका थियौँ, तर यसलाई फेरि एउटा सिम्प्लिफाई तरिकाले, धेरै छैन, सिम्प्लिफाई तरिकामा फेरि डिस्कस गर्न चाहन्छु। कटवर्म भनेको मिथिम्ना सेपरेटा हैन, कटवर्म। फेरि फिगर देखाउँछु म यहाँ। कटवर्मको फिगर देख्न सक्नुहुन्छ। मिथिम्ना सेपरेटा भनिन्छ। लिप्सहरूलाई इरेगुलरली फिड गर्छ र एडल्ट्सहरू ब्राउन कलरको मोथ हो। त्यसमा चाहिँ अलिकति विङ्सहरू वाइट विन्ड विङ्स देखिन्छ। लार्भाहरू अलिकति लाइट हुन्छ, अलि येलोइस ग्रीन टाइपको लार्भाहरू, क्याटरपिलरहरू देखिन्छ है। यसको लागि हामीले साइफ्लुथ्रिन र पर्मेथ्रिन हाल्छौँ है। साइफ्लुथ्रिन र पर्मेथ्रिन हाल्यो भने यसलाई हामीले ट्रिट गर्न सक्छौँ है, कटवर्म। त्यसपछि अब हामी टोब्याको क्याटरपिलर है। टोब्याको क्याटरपिलर यो फिगरमा देख्न सक्नुहुन्छ। टोब्याको क्याटरपिलर, यसको साइन्टिफिक नेम हो स्पोडोप्टेरा लिटुरा है। टोब्याको क्याटरपिलरको साइन्टिफिक नेम हो स्पोडोप्टेरा लिटुरा र यसको इकोनोमिक थ्रेसोल्ड लेभल भनेको कस्तो भने, जस्तो हरेक मिटर स्क्वायरमा 6 वटा ड्यामेज सिडलिङ भेट्यो या हरेक फेरोमोन ट्र्यापमा 5 वटा क्याटरपिलर त फेरोमोन ट्र्यापमा हुँदैन, मथ्सहरू देखियो भने त्यसको इटिएल लेभल हो, त्यो इकोनोमिक थ्रेसोल्ड लेभल हो। यो लार्भाले चाहिँ फोलियाजहरूलाई खान्छ, जस्तो पार्टिकुलरली हेर्ने भने यङ लिप्सलाई खान्छ, बर्ड्सलाई खान्छ र त्यसपछि हेभी ड्यामेज कज गर्छ। तिनीहरूले चाहिँ लिफको लार्ज एरियालाई खाने, त्यसपछि हाई पपुलेसन डेन्सिटीमा चाहिँ एकदमै धेरै असर गर्छ लिप्सलाई है। र लिप्सको स्ट्रिपलाई पनि क्रपको लिप्सलाई स्ट्रिप गरिदिन्छ भनेको टुटाइदिन्छ है। र क्याटरपिलरहरू चाहिँ पोड्सहरूमा छिर्छ, बोर गर्छ जब चाहिँ लाइट सोइलमा चाहिँ ग्रो गर्छ। यो एडल्ट मोथ्सहरू कस्तो हुन्छ भने लाइट ब्राउन कलरको हुन्छ, जसमा चाहिँ फोरविङ मोटल टाइपको हुन्छ र एग्सहरू चाहिँ थुप्रोमा सेभरल 100 थुप्रोहरूमा चाहिँ क्लस्टर भएको हुन्छ, जस्तो लिप्सको अप्पर साइडमा। क्याटरपिलर लाइट ग्रीन कलर पनि ग्रीन कलरको हुन्छ है। मोथहरू चाहिँ लाइट ब्राउन कलरको हुन्छ, मोटल फोरविङ हुन्छ, एग्सहरू क्लस्टरमा लेड हुन्छ, यो भइहाल्यो है। त्यसपछि यसको क्याटरपिलरहरू चाहिँ लाइट ग्रीन कलरको हुन्छ। यिनीहरू जब ग्रो हुँदै जान्छन् डार्क ग्रीन कलरको, ब्राउन कलरको ब्याकमा देखिन्छ र यसको तलको भाग चाहिँ लाइटर हुन्छ, लाइटर अन्डरनिथ भनिन्छ र ब्ल्याक कलर देखिन्छ, ब्ल्याक स्पोट्सहरू देखिन्छ माउथ रिजनमा। त्यसपछि भर्खरै निस्किएको क्याटरपिलरहरू चाहिँ स्क्रैच मार्क्सले चाहिँ डिटेक्ट गर्न सकिन्छ है। कस्तो स्क्रैच मार्क्सहरू भन्नाले त्यो लिप्समा चाहिँ मार्क्सहरू देखिन्छ, स्क्रैच मार्क्स, जसलाई हामी डिटेक्ट गर्न सक्छौँ। र अलिकति ओल्डर वान्सहरू चाहिँ नाइट फिडर्सहरू हुन्छ, राति खाने हुन्छ र सोइलमा पाइन्छ, बेसमा है, प्लान्टको बेसमा है। र यसको लागि हामी रेसिस्टेन्ट कल्टिभार प्रयोग गर्नुपर्छ। स्पोडोप्टेरा लिटुरा भनेको चाहिँ कटन जस्तो ग्राउन्डनट है, यस्तोमा चाहिँ कमन हुन्छ है। यो टोब्याको क्याटरपिलर चाहिँ कमन हुन्छ। आइपिएम मेथड, इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट प्रयोग गर्न सकिन्छ। अब हाम्रो इम्पोर्टेन्ट भनेको व्हाइट फ्लाई बेमेसिया ट्याबाकी है। हेमिप्टेरा पर्छ व्हाइट फ्लाई, त्यो हो बेमेसिया ट्याबाकी, व्हाइट फ्लाई। यो तपाईले देख्न सक्नुहुन्छ है, व्हाइट फ्लाई हो यो इन्डिया, श्रीलङ्का, नाइजेरिया, कङ्गो, जापान, युरोपमा हुन्छ। कटन, टोमेटो, टोब्याकोमा देखिन्छ, स्विट पोटेटोमा देखिन्छ, कासाबामा देखिन्छ, क्याबेजमा देखिन्छ, काउलीफ्लावरमा देखिन्छ, मेलोनमा देखिन्छ, ब्रिन्जलमा पनि देखिन्छ, भेन्डीमा पनि देखिन्छ। यसको इकोनोमिक थ्रेसोल्ड लेभल भनेको 5देखि 10 वटा निम्फ हरेक लिफमा देखिन्छ। यो व्हाइट फ्लाई हो, हेमिप्टेरा पर्छ। निम्फ र एडल्टहरूले के गर्छन् भने स्यापलाई खान्छन्, लिप्सको सर्फेसको अन्डर सर्फेसबाट है, स्यापलाई खान्छन्। त्यसपछि
इन्फेस्टेसनहरू चाहिँ देखिन्छ, यसको चाहिँ डिफोलिएसन कज गर्छ, सोटी माउल्डहरू प्रड्युस गर्छ, बल्सहरू बर्ड्सहरू खसेर जान्छन्, बल ओपनिङ पुरा के अरे पुवर ओपनिङ हुन्छ र यसले लिफ कर्ल भेन्स डिजिज अफ कटन, कटनको लिफ कर्ल भेन डिजिज है मैले फेरि भन्छु, इट अल्सो ट्रान्समिट्स द लिफ कर्ल भाइरस डिजिज अफ कटन, कटनको लिफ कर्ल भाइरस डिजिज चाहिँ व्हाइट फ्लाई चाहिँ के हो, यसको यसले चाहिँ ट्रान्सफर गर्छ है। र यसको यो इन्सेक्ट चाहिँ हाइली पोलिफेगस हुन्छ र बायोटाइप्स पनि यसको हुन्छ है। र एडल्टहरू चाहिँ माइन्युट इन्सेक्ट हो, यसमा येल्लो बडी देखिन्छ, व्हाइट व्याक्सी ब्लुमले कभर गरेको हुन्छ, फिगरमा देख्न सक्नुहुन्छ, येल्लो बडी व्हाइट व्याक्सी ब्लुमले कभर गरेको हुन्छ, एग्सहरू लिप्समा लेड भएको हुन्छन्, एक पिरियड 3 दिनको हुन्छ, निम्फ अलिकति हरियो कलरको हुन्छ, येल्लो ओभल कलरको हुन्छ आउटलाइनमा, प्युपेरियासँगै अन्डर सर्फेस लिप्सको अन्डर सर्फेसमा देखिन्छ। यसको निम्फल पिरियड भनेको 5 देखि 33 दिन हुन्छ समरमा, र विन्टरमा 17 देखि 73 दिनको हुन्छ। व्हाइट फ्लाई टोलरेन्ट भेराइटी हामीले प्रयोग गर्न सकिन्छौँ, सिड ट्रिटमेन्ट प्रयोग गर्न सकिन्छ, त्यसको लागि सिड ट्रिटमेन्टको लागि के प्रयोग गर्न सकिन्छ, इमिडाक्लोप्रिड है, इमिडाक्लोप्रिड हामीले हाल्छौँ है। अल्टरनेटिभ सिड ट्रिटमेन्टको लागि अल्टरनेटिभ होस्ट क्रप्सहरू व्हाइट फ्लाईको भनेको ब्रिन्जल हो, भेन्डी हो, टोमेटो हो है, अल्टरनेटिभ होस्ट क्रप्सहरू है। त्यसपछि अल्टरनेटिभ विडहरूलाई पनि हटाउन सकिन्छ हामीले, जस्तो सोलानम निग्रम, एबुटिलोन इन्डिकम है, एबुटिलोन इन्डिकम, सोलानम निग्रम यिनीहरू चाहिँ अल्टरनेट होस्ट हो। अनि येल्लो प्यान ट्र्याप्सहरू, स्टिकी ट्र्याप्सहरू प्रयोग गर्न सकिन्छ र NSKE 5% स्प्रे गर्न सकिन्छ, निम ओइल 5 ml हाल्न सकिन्छ र सिन्थेटिक पाइरेथ्रोइड्सहरू प्रयोग गर्न सकिन्छ, इथियोन प्रयोग गर्न सकिन्छ, एजाडिरेक्टिन प्रयोग गर्न सकिन्छ, बुप्रोफेजिन प्रयोग गर्न सकिन्छ र फोसेलोन प्रयोग गर्न सकिन्छ। अब स्पोटेड पोट बोरर है, अब हामी केमा जान्छौँ, स्पोटेड पोट बोरर है, स्पोटेड बोरर है, मैले फिगरमा देख्न सक्नुहुन्छ यो स्पोटेड पोट बोरर, यसको साइन्टिफिक नेम हो म्यारुका टेस्टुलालिस है। म्यारुका टेस्टुलालिस चाहिँ स्पोटेड पोट बोरर हो, यो रेड ग्रामको पेस्ट हो, यसको इकोनोमिक थ्रेसोल्ड लेभल भनेको 5 पर प्लान्ट हो है। यसले बर्ड्सहरू फ्लावर्सहरूमा चाहिँ होल बनाउँछ र यो पोर्सहरू जुन चाहिँ असर गरेको छ, फ्लावर असर गरेको छ, त्यो एकअर्कामा वेब्ड हुन्छ है, एकअर्कामा वेब भएर टुगेदर वेब्ड हुन्छन् है। लार्भाहरू अलिकति ग्रीनिश व्हाइट कलरको हुन्छ, यसको ब्राउन हेड हुन्छ है, अनि यसको डार्क स्पोट, दुईवटा पियरको डार्क स्पोट्सहरू देखिन्छ है, 2 पेयर अफ डार्क स्पोट्स देखिन्छ लार्भामा, हरेक सेगमेन्टमा है, हरेक सेगमेन्टमा 2 पेयर अफ डार्क स्पोट्स है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, लार्भा यहाँ देखाइरहेको छ त है, होइन, डार्क स्पोट्सहरू पनि देख्न सक्नुहुन्छ तपाईँले। अनि यसको एडल्ट फोरविङ्सहरू कस्तो हुन्छ, लाइट ब्राउन कलरको हुन्छ, त्यसमा चाहिँ व्हाइट मार्किङ्स हुन्छ है त्यसमा, र हिन्डविङ्स कस्तो हुन्छ, व्हाइट कलरको हुन्छ र त्यसमा ब्राउन मार्किङ्स हुन्छ ल्याटरल एजमा, यो फिगर देख्न सक्नुहुन्छ हेर्नु त है। र यसलाई हटाउनको लागि चाहिँ बर्ड पर्चेस 50 पर हेक्टर चाहिँ हामीले गर्न सक्छौँ र यसको मेकानिकल कलेक्सन गरेर जुन लार्भाहरूलाई त्यसलाई चाहिँ कलेक्सन गर्न सकिन्छ, डिस्ट्रिब्युटल पनि गर्न सकिन्छ है। एजाडिरेक्टिन प्रयोग हाल्न सक्छु 0.03% WSP 2500 देखि 500 ग्राम पर हेक्टर, ब्यासिलस थ्युरोजेनेसिस हाल्न सकिन्छ, डाइमिथोएट, स्पाइनोसेड, निम ओइल, इमामेसिटिन, इन्डोक्साक्रप र NSKE है। मैले फेरि भनिरहेको छु, डाइमिथोएट, स्पाइनोसेड, निम ओइल, इमामेसिटिन, इन्डोक्साक्रप र NSKE है। र अब अर्को हामी हुन्छ टोमेटो लिफ माइनर है, टोमेटो लिफ माइनर इम्पोर्टेन्ट हो, एकदम कमन पनि हो है। देख्न सक्नुहुन्छ टोमेटो लिफ माइनर है। टोमेटो लिफ माइनरको साइन्टिफिक नेम हो ट्युटा एब्सोल्युटा है, लेपिडोप्टेरा पर्छ, ट्युटा एब्सोल्युटा।
यो चाहिँ कस्तो हो भने एन्डेस रिजन र एन्डेस रिजन अफ साउथ अमेरिकाबाट चाहिँ आएको हो यो लिफ माइनरहरू। यो लिप्समा बस्छ, लिप्सको स्टिममा बस्छ, अनि सोलेनियस फ्यामिलीको फ्लावरमा बस्छ, टोमेटोको फ्रुटमा बस्छ है। यो चाहिँ बिन प्लान्टहरूमा पनि देखिन्छ। यसले के यो भइसक्यो, यसको सिम्पटम्स भनेको मार्क्स, पङ्क्चर मार्क्सहरू देखिने है, पङ्क्चर मार्क्सहरू देखिने, यसको एबनर्मल सेप देखिन्छ, अनि यसले होल्सहरू एक्जिट गर्छ अनि कुहिएर जान्छ ड्यू टु सेकेन्डरी इन्फेक्टिभ एजेन्ट। फ्रासहरू देखिन्छ है, फ्रासहरू पनि देखिन्छ। यसको फिमेलले 260वटा अन्डा पाउँछ, यो लिप्समा सिङ्गली पाउँछ, स्टिम अनि यङ फ्रुट्सहरूमा देखिन्छ। त्यो यङ लार्भाहरूले लिप्सलाई असर पार्छ, अट्याक गर्छ र ग्रोइङ पोइन्टमा यो देखिन्छ इन द फ्लावर्सहरूको ग्रोइङ पोइन्टमा है। लेटर स्टेजमा हेर्ने हो भने लार्भाहरूले फ्रुटलाई असर गर्छ र प्युपेसन पनि माइन्डमा देखिन्छ, आउटसाइड द माइन्डमा देखिन्छ या स्वेलमा देखिन्छ। माइन्ड जुन बनाएको छ त्यहाँ प्युपेसन देखिन्छ, त्योभन्दा बाहिर पनि देखिन्छ। यदि 20 डिग्री सेन्टिग्रेडको टेम्परेचर हुन्छ भने 1 देखि एडल्टमा जानको लागि 40 दिनसम्म देखिन्छ। यो भनेको लाइफ साइकल हो है। अनि त्यसपछि यसलाई हटाउनको लागि हामीले लिप्सहरूलाई हटाइदिने है, त्यसपछि माइन्ड्सहरू जहाँ देखिन्छ त्यसलाई त्यो लिप्सहरूलाई हटाइदिनु पर्यो। अनि त्यसपछि हामीले प्लास्टिक ट्रेजहरू प्रयोग गर्न सकिन्छ, त्यो फोलियाजको तल प्लास्टिक ट्रेजहरू हाल्न सकिन्छ है, टोमेटो जुन इफेक्ट भएको छ। अनि स्पाइनोसेड हाल्न सकिन्छ, स्पाइनोसेड पनि हाल्न सकिन्छ सोइलमा ड्रेन्च गरेर बिनिथ टोमेटो फोलियाजको तल है। अब आयो हामी डिजिजको कुरा। अब डिजिजको केही डिस्कसन हामी गर्छौँ। डिजिजमा हामीले पढेका थियौँ इयर ककल अफ विटसँग डे 3 मा। अब हामी जान्छौँ डाउनी मिल्ड्यू अफ मेज है। डाउनी मिल्ड्यू अफ मेज कस्तो हुँदो रहेछ हेरौँ। लामो नै छ यसको एक्सप्लेनेसन। डाउनी मिल्ड्यू अफ मेज है, पपुलर पनि फिगरमा देख्न सक्नुहुन्छ। डाउनी मिल्ड्यू अफ मेज त्यसलाई भनेको यसलाई लाग्ने भनेको यसलाई केले कज गर्छ? पेरेनो स्क्लेरोस्पोरा है, पेरेनो स्क्लेरोस्पोरा है, पेरेनो स्क्लेरोस्पोरा सोर्गी हैन। र अर्को भनेको स्क्लेरोप्थोरा रेसी है, स्क्लेरोप्थोरा रेसी र अर्को पेरेनोस्क्लेरोस्पोरा सोर्गी। यो फंगसहरू चाहिँ व्हाइट डाउनी ग्रोथ देखिन्छ बोथ सर्फेस अफ लिव्समा, जसमा स्पोरेन्जियोस्पोर्सहरू हुन्छ, स्पोरेन्जियाहरू हुन्छन्। स्पोरेन्जियोफोरहरू अलिकति सर्ट टाइपको हुन्छ, स्टाउट हुन्छन् र ब्रान्च गरेका हुन्छन् सिरिज अफ पोइन्टेड स्ट्रिगमाटामा, जसले चाहिँ हायालिन, ओब्लोङ र ओभोइड स्पोरेन्जिया या कोनिडिया भनिन्छ बियर गर्छ। स्पोरेन्जियाहरू जर्मिनेट गर्छन्, डाइरेक्टली जर्मिनेट गर्छन् र यो प्लान्टलाई इन्फेक्ट गर्छन्। अलिकति एडभान्स स्टेजमा स्पोर्सहरू फर्म हुन्छ जुन स्पेरिकल टाइपको हुन्छ, थिक वाल टाइपको हुन्छ र डिप ब्राउन कलरको हुन्छ। यसको सिम्पटम्स हेर्ने हो भने क्लोरोटिक स्ट्रिक्सहरू देखिन्छ पत्तामा र प्लान्ट्सहरू अलिकति होचा हुन्छन्, बुसी टाइपका हुन्छन्। इन्टरनोड्सहरू सर्टेनिङ हुन्छ है, सर्टेनिङ अफ इन्टरनोड्स है। व्हाइट डाउनी ग्रोथ चाहिँ लिप्सको लोवर सर्फेसमा देखिन्छ र यो डाउनी ग्रोथहरू चाहिँ ग्रीन नखुलेको है, अनओपन मेल फ्लावर्स है, ट्यासेल है। Downy growth also occur on the bracts of green unopen male flowers in the tassel है। र ट्यासेलमा चाहिँ स्मल देखि लार्ज लिप्सहरू नोटिस भएका हुन्छन्। त्यसपछि यो एक्जुलरी बर्ड्समा यसको प्लोरिफिरेसन हुन्छ, एक्जुलरी बर्ड्सहरूको प्लोरिफिरेसन हुन्छ अन द स्टक अफ ट्यासेल। ट्यासेलको स्टकमा चाहिँ एक्जुलरी बर्ड्सहरूको प्रोलिफिरेसन हुन्छ र कप्स, त्यस्ता कप्सहरूलाई के भनिन्छ? क्रेजी टप पनि भनिन्छ। अब यसको हामीले लाइफ साइकल हेरौँ। इन्फेक्सनको प्राइमेरी सोर्स चाहिँ स्पोरबाट हुन्छ, स्वेलको, र
डोर्मेन्ट माइसेलियमहरू चाहिँ इन्फेक्टेड मेज सिडहरूमा पाइन्छ। सेकेन्डरी स्प्रेड चाहिँ इयरबोर्न कोनिडियाबाट हुन्छ। प्याथोजेनको स्पेसिसमा डिपेन्ड भएर इनिसियल सोर्स अफ डिजिज इनोकुलम चाहिँ ओस्पोर हुनसक्छ जो चाहिँ ओभरविन्टर गर्छ स्वेलमा, या कोनिडिया हुनसक्छ चाहिँ इन्फेक्सनमा इन्फेक्टेड भएको छ त्यसमा प्रड्युस हुन्छ र ओभरविन्टरिङ गर्छ। क्रप डेब्रिसहरू र नेबरिङ प्लान्टहरूलाई पनि यसले असर गर्छ। कुनै कुनै स्पेसिसमा जसले डाउनी मिल्ड्यू कज गर्छ त्यो सिडबोर्न हुनसक्छ जुन र त्यस्तो खाले सिड जो चाहिँ फ्रेस हुन्छ जसमा चाहिँ हाई मोइस्चर कन्टेन्ट हुन्छ त्यस्तोमा चाहिँ देखिन्छ। त्यसपछि ग्रोइङ सिजनको सुरु हुँदाखेरि सोइल टेम्परेचर जब 20 डिग्री सेन्टिग्रेड भन्दा माथि हुन्छ स्पोरहरू चाहिँ सोइलमा जर्मिनेट हुन्छ जुन चाहिँ रुटको एक्सुडेट चाहिँ एक्सुडेट्समा चाहिँ रियाक्ट गर्छ भन्नाले रेस्पोन्स गर्छन् ससेप्टिबल मेज सिडलिङबाट है। भनेपछि स्पोर्स इन द सोइल जर्मिनेट इन रेस्पोन्स टु रुट एक्सुडेट्स फ्रम जुन मेज सिडलिङहरू चाहिँ जुन असर भएको छ त्यसको रुट एक्सुडेट्ससँग रेस्पोन्स गरेर स्पोरहरू ग्रोथ हुन्छ। र जम्प ट्युब पनि जम्प ट्युबले इन्फेक्ट गर्छ अन्डरग्राउन्ड मेज प्लान्टको अन्डरग्राउन्ड सेक्सनमा, जसमा चाहिँ क्यारेक्टरिस्टिक सिम्पटम अफ सिस्टमेटिक इन्फेक्सन इन्क्लुडिङ कस्तो खाले सिम्पटम्सहरू देखिन्छ, एक्सटेन्सिभ क्लोरोसिस देखिन्छ र ग्रोथ पनि स्टन्टेड हुन्छ। र जब प्याथोजेनहरू सिड बर हुन्छ हरेक सिम्पटम्सहरू देखिन्छ है। जस्तो स्पोर्सहरू जुन चाहिँ तब प्लान्टहरू चाहिँ प्याथोजेनहरू सिड बर्नदेखि जस्तो सिम्पटम्सहरू देखिने हो। अब स्पोर्सहरू चाहिँ 10 वर्षसम्म चाहिँ सर्भाइभ गरेको नेचरमा भेटिएको छ र जब फङ्गसहरू कोलोनाइज हुन्छ होस्ट टिस्युमा गएर कोलोनाइज हुन्छ स्पोरेन्जियो फोर्स र ब्र्याकेटमा कोनिडियो फोर्स भन्न सकिन्छ जुन चाहिँ स्टोमाटाबाट इमर्ज हुन्छ र स्पोरेन्जिया वा कोनिडिया चाहिँ फर्मेसन हुन्छ जुन चाहिँ विन्डदेखि र रेनदेखि ले चाहिँ फैलिने काम र सेकेन्डरी इन्फेक्सन कज गर्छ। स्पोरेन्जियाहरू जहिले पनि नाइटमा प्रड्युस भएको हुन्छ, तिनीहरू फ्रेजाइल हुन्छ र तिनीहरू चाहिँ केही फ्यु 100 मिटर भन्दा धेरै चाहिँ के हुनसक्छ छरिन सक्दैन र फ्यु आवर्ससम्म मात्र भिजिबल हुन्छ। र स्पोरेन्जियाको जर्मिनेसन चाहिँ केमा डिपेन्ड गर्छ, फ्री वाटर है अन द लिफमा चाहिँ फ्री वाटर जुन लिफमा पाउँछ पानीहरू त्यसमा हुन्छ है। इनिसियल सिम्पटम डिजिजको इनिसियल सिम्पटम भनेको क्लोरोटिक स्पेक्सहरू देखिन्छ, स्ट्रिक्सहरू देखिन्छ जुन चाहिँ प्यारलल भेन्समा इलोङ्गेट हुन्छ जुन चाहिँ 3 दिनमा हुन्छ है। कोनिडियाहरू चाहिँ प्रोफ्युजली प्रड्युस हुन्छ ग्रोइङ सिजनमा। जब क्रप चाहिँ बुढो हुँदै जान्छ या सेनेसेन्स देखिन्छ मर्दै जान्छ त्यसका पार्टहरू स्पोर्सहरू चाहिँ अलिकति अझै लार्जर नम्बरमा देखिन थाल्छन् है। अब हामी अर्को जान्छौँ फाइसोडर्मा लिफ स्पोट अफ मेजको फाइसोडर्मा लिफ स्पोट। म फिगर देखाउँछु। फाइसोडर्मा मेडिसले नै कज गर्ने हो, त्यही नै फाइसोडर्मा लिफ स्पोट भनेर देखाउँ न है। लिफ स्पोट चाहिँ यसको फिगर हेर्न सक्नुहुन्छ। यो हो फाइसोडर्मा लिफ स्पोट अफ मेज जसलाई चाहिँ फाइसोडर्मा मेडिसले कज गर्छ। यो फाइसोडर्मा ब्राउन स्पोट चाहिँ एपियर हुन्छ लिफमा र लिफको सिथहरूमा पनि देखिन्छ, स्टल्कहरूमा पनि देखिन्छ, आउटर इयर हक्सहरूमा ट्यासेसहरूमा देखिन्छ र सानसाना घाउहरू लेसन्सहरू भनिन्छ, स्मल घाउहरू लेसन्सहरू चाहिँ एकअर्कासँग जोडिन्छन् र अलिकति लार्जर एफेक्टेड एरिया देखिन्छ। ओभरविन्टरिङ फङ्गल स्ट्रक्चर भनेको स्पोरेन्जिया जुन चाहिँ इन्फेक्टेड कर्न टिस्युमा सर्भाइभ भएको हुन्छ या सोइलमा सर्भाइभ भएको हुन्छ त्यो जर्मिनेट हुन्छ जू स्पोर बनाउनको लागि जुन इन्फेक्टिभ हुन्छ जुन चाहिँ मोइस्चरको कन्डिसन र लाइट कन्डिसनमा हुन्छ।
र राइट कन्डिसन अफ वाटर, लाइट र टेम्परेचरमा चाहिँ लिप्सहरू जब रोल यो लिप्सहरू चाहिँ पुरै डेभलप भइरहेको हुन्छ तब चाहिँ यो इन्फेक्सनहरू ड्युरिनल साइकलमा चाहिँ देखिन्छ। यसको लागि हामीले क्रप रोटेसन गर्नुपर्छ। मैले यहाँ एउटा कुरा डाउनी मिल्ड्यू अफ मेजलाई कसरी ट्रिट गरिन्छ मैले यहाँ भुलेछु। डाउनी मिल्ड्यू अफ मेज है, डाउनी मिल्ड्यू अफ मेजलाई कसरी ट्रिट गर्न सकिन्छ? मेटालाक्साइल हालिन्छ है, मेटालाक्साइल हालिन्छ 6 ग्राम पर केजीमा र मेटालाक्साइल प्लस म्याङ्कोजेब पनि हालिन्छ 1 केजी रेटमा र रेसिस्टेन्ट भेराइटीहरू ग्रो गरिन्छ। र त्यसै गरेर फाइसोडर्मा लिफ स्पोट अफ मेजलाई कन्ट्रोल गर्नको लागि क्रप रोटेसन गर्नुपर्छ, किनकि यो इन्फेक्टेड क्रपमा सर्भाइभ गर्छ, त्यही भएर हामीले क्रप रोटेसन गर्नुपर्छ, टिलेज गर्नुपर्छ है। त्यसपछि यसको यो अकरेन्स चाहिँ फाइसोडर्मा लिफ स्पोरेडिक हुन्छ, त्यही भएर स्पेसिफिक म्यानेजमेन्ट त्यस्तो खासै टिपिकली रिक्वायर्ड हुँदैन, तर यसले चाहिँ इललाई घटाउने काम गर्छ। अनि अर्को कुरो हाइब्रिडहरूमा यो डिजिज रेसिस्टेन्स देखिन्छ। अब स्टल्क रोट अफ मेज भनेको डाँठ कुइनु भन्छ होइन, त्यही त हो नि स्टल्क रोट अफ मेज। यसको साइन्टिफिक नेम हो, यसको साइन्टिफिक नेम भन्न आएछ, यसलाई कज गर्ने भनेको ब्याक्टेरिया हो, डिकेया जिया है, DICKEYAGEAE है, डिकेया जिया र स्टल्क रोट अफ मेज ब्याक्टेरिया होइन, यो देख्न सक्नुहुन्छ कुइनु, डाँठ कुइनु। लिप्सहरू डिस्कलर हुन्छ, लिप्सितहरू पनि डिस्कलर हुन्छ, त्यसको नोट्सहरू पनि डिस्कलर हुन्छ र यो डाँठहरू कुहिएर जान्छन् र यसको माथिको भाग मेजको माथिको भाग चाहिँ डिस्ट्रोय भएर जान्छ, कोल्याप्स भएर जान्छ र यसको माथिको डाँठले चाहिँ इन्टरनल डिस्कलरेसन देखाउँछ र स्लाइमी रोटहरू देखिन्छ। यसलाई कन्ट्रोल गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ भने इरिगेसन वाटरमा क्लोरिन मिसाएर या क्लोरिनेसन अफ इरिगेसन वाटर गर्न सकिन्छ या सोइलसँग ब्लिचिङ पाउडरसँग ड्रेन्च गर्न सकिन्छ। ब्लिचिङ पाउडर भने 33% क्लोरिन एट 10 kg पर हेक्टरमा। यो काम गर्ने फेरि कुन स्टेजमा? प्री फ्लावरिङ स्टेजमा। त्यसपछि यो कर्न स्टल्कहरू जुन कुहिएको हुन्छ त्यो प्याथोजेनहरू जसले कज गर्छ, त्यो प्याथोजेन चाहिँ ओभर विन्टरिङ है, इन्फेक्टेड कर्न स्टल्कमा चाहिँ ओभर विन्टरिङ गर्छ या सोइलमा ओभर विन्टरिङ गर्छ र स्पोर्ट्सहरू रिलिज गर्छ स्प्रिङमा। यो स्पोर्ट्सहरू लिप्समा जान्छ रेनको माध्यमबाट र इन्फेक्सनहरू वार्म वेट कन्डिसनले फेभर गर्छ। अनि जुन डाँठहरू कुहिन्छ त्यो चाहिँ कोन प्लान्टमा देखिने स्ट्रेसहरू हुन्छ, त्यसले स्ट्रेसहरू देखिन थाल्छ कि डाँठहरू कुहिसकेपछि कोन प्लान्टमा स्ट्रेस हुँदै जान्छ र त्यसले गर्दाखेरि चाहिँ लिफ डिजिजहरू अनि त्यसपछि फर्टिलिटी, हाई प्लान्टिङ पपुलेसनले गर्दाखेरि चाहिँ बडी स्ट्रेसफुल हुने र यस्तो स्टल्क रोटहरू देखिने गर्छ। ब्यान्डेड लिफ एन्ड सिथ ब्लाइट अफ मेज है, यसलाई कज गर्ने भनेको राइजोक्टोनिया सोलानी F.sp सासाकीले कज गर्छ। राइजोक्टोनिया सोलानी F.sp सासाकी। ब्यान्डेड लिफ एन्ड सिथ ब्लाइट अफ मेज है, यहाँ देख्न सक्नुहुन्छ यो हो फिगरमा ब्यान्डेड लिफ एन्ड सिथ ब्लाइट अफ मेज। यो डिजिजहरू लिप्समा देखिन्छ, सिथमा देखिन्छ, स्टल्कमा देखिन्छ, इयर्ससम्म पनि पुग्न सक्छ र कोनमा देखिने लिफ र सिथहरू चाहिँ कस्तो खाले सिम्टमहरू देखिन्छ भने ब्यान्ड है, कन्सेन्ट्रिक ब्यान्ड्सहरू देखिन्छ, रिङ्सहरू देखिन्छ जुन ब्राउन कलरको हुन्छ, डिस्कलर्ड हुन्छ, ट्यान हुन्छ या ग्रे कलरको हुन्छ र त्यसको इयर क्विनु होइन, इयर रोट चाहिँ केले क्यारेक्टराइज गर्छ? इयर रोट इज क्यारेक्टराइज बाई अलिकति हलुका ब्राउन कटनी माइसेलियम देखिन्छ इयरमा र स्मल राउन्ड ब्ल्याक स्क्लेरोसियाहरू पनि
पाइन्छ कहिलेकाहीँ चाहिँ है। र यसलाई चाहिने भनेको हाई रिलेटिभ ह्युमिडिटी चाहिन्छ, रेनफल चाहिन्छ, जसले गर्दाखेरि यो डिजिजको स्पोरहरू चाहिँ यसको डेभलपमेन्ट चाहिँ फैलिन्छ। यसको फङ्गिसाइडहरू प्रयोग गर्न सकिन्छ या बियोकोन ट्रिटेड सिडहरू है, बायोकोन भनौँ अझ तिमीले प्रोनाउन्सिएसन गर्दा बायोकोन। मेरो प्रोनाउन्सिएसन अलिकति राम्रो छैन, मैले भनिरहेको छु, त्यही भएर अलिकति ख्याल गर्नु होला। बायोकोन ट्रिटेड सिडहरू चाहिँ सिडलाई चाहिँ ट्रिट गर्न सक्छ। जस्तो इक्जाम्पल भनेको कार्बेन्डेजिम, थिराम होइन। त्यसपछि मेटालाक्साइल प्लस म्याङ्कोजेब एप्लाई गर्न सकिन्छ, फङ्गिसाइड एप्लाई गर्न सकिन्छ, या कार्बेन्डेजिम प्रयोग गर्न सकिन्छ। अब अर्को भनेको कभर स्मट अफ बार्ली, बार्लीको कभर स्मट। म फिगरमा जान्छु, कभर स्मट अफ बार्ली। यो फिगरमा देखेको भनेको कभर स्मट अफ बार्ली, जसलाई केले कज गर्छ, उस्टिलागो होडी है, उस्टिलागो होडीले कज गर्छ। क्ल्यामिडोस्पोर्स हुन्छ, त्यो क्ल्यामिडोस्पोर्स चाहिँ डार्क ब्राउन कलरको हुन्छ, चारकोल ब्ल्याक कलरको हुन्छ, मासमा देखिन्छ, सब स्पेरिकल र स्पेरिकल स्मुथ वाल्डहरू हुन्छ र अलिकति लाइटर हुन्छ एउटा साइडमा है। र डिजिज प्लान्टहरू जब हेड गरिरहेको हुन्छ, कहिलेकाहीँ हेड गरेको हुन्छ, हेल्दी प्लान्ट सँगसँगै हेड भएको हुन्छ है। र तिनीहरू कसरी पत्ता लाग्न सकिन्छ तिनीहरूलाई, तिनीहरूको चाहिँ इयरहरू कालो हुन्छ र लिफ सिडबाट चाहिँ त्यो इमर्ज भएको हुन्छ। सबै इयरहरू, अल द इयर्स इन अ डिजिज प्लान्ट एन्ड अल द ग्रेन्स इन द डिजिज इयर आर अट्याक बाई द डिजिज है। यो सबै ग्रेनहरू चाहिँ स्पोर्समा चाहिँ कन्भर्ट हुन्छ, जुन चाहिँ पर्सिस्टेन्ट टफ ग्रेस वाइट मेम्ब्रेनले होल्ड गरेको हुन्छ। जब यो स्पोर्स है, यो स्पोर्सका मासेसहरू खुल्ला हुन्छ, ब्रोकन हुन्छ, बार्लीमा जब हामी थ्रेसिङ गर्छौँ, हार्भेस्टिङ गर्छौँ, तब त्यो चाहिँ यो स्पोर्सहरू ब्रोकन हुन्छ र यस्तो स्पोर्सहरू रिलिज हुन्छ। यो स्पोर्सहरू चाहिँ हेल्दी कर्नेल्समा गएर चाहिँ बस्छ र डोर्मेन्टमा स्टेजमा गएर त्यो बस्छ, जबसम्म फेरि त्यो सिड अफ बार्ली चाहिँ हामीले ग्रो गर्दैनौँ या त्यो सिड अफ बार्ली जर्मिनेट हुँदैन। त्यो सिड अफ बार्ली जर्मिनेट जब हुन थाल्छ, नयाँ सिड अफ बार्ली जुन हामीले कर्नेलमा गएर बसेको छ त्यो जर्मिनेट हुन थाल्छ, त्यसपछि त्योमा स्पोर्सहरू पनि जर्मिनेट हुँदै जान्छ र सिडलिङलाई नै असर पारेको हुन्छ। इपिकोटाइल, त्यो सिडलिङको इपिकोटाइल नै असर पारेको हुन्छ। डाइक्यारोटिक इन्फेक्सन हाइफी है, डाइक्यारोटिक इन्फेक्सन हाइफीले चाहिँ असर देखिन्छ है। जब फङ्गसहरू चाहिँ सिडलिङमा इन्टर गर्छ तब हाइफी चाहिँ ग्रोथ हुँदै जान्छ सुटसँग। त्यसपछि यो ग्रेनहरूलाई चाहिँ मास स्पोर्सले के गर्छ, रिप्लेस गर्छ। अनि त्यसपछि यो यस्तो खाले इन्फेक्सनलाई चाहिँ वार्म मोइस्ट एसिडले चाहिँ फेभर गर्छ र द ग्रेटेस्ट नम्बर अफ सिडलिङ आर इन्फेक्टेड एट अ सोइल टेम्परेचर रेन्ज अफ 50 डिग्री फरेनहाइट र 70 डिग्री फरेनहाइटलाई चाहिँ यो टेम्परेचरमा चाहिँ फेभर गर्छ है। यसलाई हामीले सिरिसेन, स्पर्गोन, एग्रोसेनसँग फङ्गिस जस्ता फङ्गिसाइडहरूसँग ट्रिट गर्छौँ। ट्रिटमेन्ट विथ फङ्गिसाइड लाइक सिरिसेन, स्पर्गोन र एग्रोसेन। यसै गरेर डे 4 को एन्डिङ भएको छ र डे 5 पनि अब हामी डे 5 तर्फ बढ्छौँ। सबैलाई धन्यवाद।